लिएर आउँथ्यो रे अनि अर्को भाइले के आएर यहाँ डङ्ग ठोकिन्थ्यो यसमा अनि यसमा डङ्ग ठोकिन्थ्यो अनि के हुन्छ आयो भयो यार के हो हामीलाई सर ढेरू भन्नुभएको छ ढेर जस्तै बसिरहेछौँ कि बस्न पनि म एक नम्बरको ढेरो बालै फरेर पक्कुहरू यिनीहरू चाहिँ मेरो बहिनीहरू हो सबजना होइन राम्री राम्री छन् राम्री छन् मनपर्छ कमेन्ट गरिहाल है म पट्याइहाल्छु हेलो एभ्रिवान वेलकम टु माई न्यू ब्लग भन्दा नि सुरु नै यही हो है मेरो ब्लग अनि आज चाहिँ हामी डिकेनबाट हाइकिङ जाँदैछौँ शिवपुरी अनि हामीलाई चाहिँ कहाँ भन्दा इस्कनमा 7 बजी भेट्न भन्नुभएको छ सरले अनि म चाहिँ यसो रेडी हुँदैछु उठ्न चाहिँ अघि 5 बजी उठ्या हो तर रेडी भर्खर हुँदैछु तर अब हिजो खाजा बनाएको छु आलु परोटा अनि खाजा हाल्नु बाँकी छ हेलो गाइस पानी आइरहेछ है तर म अब निस्केँ यस्तै पानीमा फाइनल्ली म चाहिँ इस्कननिर आइपुगेँ साथीहरू आधा आएर उतल छन् अनि अरू चाहिँ आएकै छैन अनि म चाहिँ एक्लै परे आज गाडी रोक्दैन रहेछ कि साथीहरूले कुरिरहेको थियो तर साँझमा आएर अनि गाडी धेरै नरोकिदिने रहेछ कि अनि म एक्लै भएँ आउने बेला लास्ट पानी आइरहेको थियो हाम्रोमा तर यता पानी आएकै छैन रहेछ कि पुरै सुक्खा छ कि अनि हाम्रो चाहिँ लास्टै पानी आएर अनि मेरो जुत्तै सबै भिजिसकेको थियो कि आधा 15 मिनट हिँड्नु पर्थ्यो गाडी चढ्ने ठाउँमा अनि यहाँ पानी आएको छैन पुरै सुक्खा छ अब हामी चाहिँ इस्कनबाट निस्किन्छौँ सबैजना निस्किसक्यो हामी मात्र बाँकी छौँ हामी चाहिँ फोटो खिचेर हेलो म चाहिँ यसको साथी यो केमा आउँछ भ्लगमा आउँछ नाइस डन हेलो गाइज मेरो नाम प्रकृति खड्का मलाई नचिन्नु हुनेले मेरो नाम याद राख्नु है भ्लगमा आउँछ है भ्लगमा आउँछ पानी आइरहेको यता हेर न भरे तिमीहरू भाइरल हुन्छ भाइरल हुन्छ तिमीहरू भरे हो यस बाट फर्किसक्यौँ है अब हामी यहाँबाट शिवपुरी जानेछौँ साथीहरू आउँदैछन् अनि हामी चाहिँ अगाडि आउँदैछौँ यताबाट हेलो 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 अब हामी चाहिँ हरे कृष्ण गाएर फर्किसक्यौँ अब हाम्रो हाइकिङ स्टार्ट हुन्छ ल शिवपुरी उकालो चढ्दैछौँ कोही अगाडि छन् हामी चाहिँ बिचमा छौँ अनि पछाडि छन् अथ मम्मी उकालो हिँडिरहेछौँ अगाडि आधो गएको छ पछाडि हामी यति छौँ वी आर इन द मिडल ह्यान्डसम केटाहरू आउँदैछन् बिचरा भाइहरूलाई हेर्छौँ भनेर मक्खै बनाइदिएर होइन सृष्टिले फेरि यस
ह्यान्डसम भाइहरू है यसो प्रपोज हान्देऊ के हो नाम मेरो बेसीको छन् हैन भाइहरू मेरो ब्लग हेर्ने सबले यस्तो ह्यान्सी केटाहरू छन् है अगाडि नि छन् यसो कमेन्ट गरिदेऊ म मिलाइदिइहाल्छु पट्याइदिइहाल्छु आर्मी भएपछि के गर्नुपर्छ अरे भन्नु त आर्मी भयो भने त सब त्यो आर्मीमा नहुने क्वालिटी केही नै हुँदैन सबै कुरा पच्नुपर्छ होइन तर जिस्काएको यिनीहरू हाँसिरहेछन् क्या पुरै मख फाइनल हामी चाहिँ शिवपुरीको भित्र छिर्ने गेटमा आइपुगेका छौँ लगभग हामी 150 जना जति होला है पानी आइरह हाम्रो हुडारसम्म अझै छ नि टल्लै आले आज तिमी भ्लगरमा निस्किने भयो भ्लगमा निस्किने भयो मेरो अहिले चाहिँ हामी शिवपुरी अवलोकनसँगै समाजसेवा काम पनि गरिरहेछौँ फोहोर बाटोमा जति पनि फोहोरहरू छ हामीले चाहिँ टिपिरहेछौँ है सबैजनाले बोरा बोकिरहेछौँ बिग फ्यान पछाडि छन् ए हजुर पुरै आउँदैन लास्ट चिलमा छौँ है सुनसान छ जङ्गल यति रमाइलो होइन साथीहरू पछाडि छन् वाउ अनि हाम्रो फोहोर देखाउ मिलियन हाम्रो यो आजको कमाई 1000 रुपैयाँ दियो भने मैले साँझ चटपट खान्छु यस डन हाम्रो फोहोर कति भयो देखाउ त केटीको डन हो के हाम्रो फोहोर देखाउ न हाम्रो फोहोर यति भन्छ अहिले हामीलाई सरले पैसा दिन्छ कोही जाओस् के जाओस् पछाडिबाट कसैले सुन्दैन त यार के जाओस् त आज आउनेवाला छ ल तिमी पक्कै अब भाइरल भयो मैले चाहिँ 2टा फोहोर भेटाएको छु शिवपुरी म भाइरल भएको तर यस्तो चिल पारेर हामी गइरहेछौँ होइन घाम पनि छैन पानी पनि छैन होइन ठिक्क मौसम छ अनि कुहिरो लागिरहेछ यस्तो पुरै हो अनि हाम्रो सर पनि होइसिन्छ अनि काठमाडौँको सिन एयरपोर्ट छैन यार ल्यान्ड भयो भने खतरा खोइ आइ माथि तारे बिर्छ हामी चाहिँ हामीलाई सर ढेरू भन्नुभएको छ ढेर जस्तै बसिरहेछौँ कि बस्न पनि म 1 नम्बरको ढेरो बालै फरेर तल पनि छन् अगाडि यति छन् सबै पछाडि छन् हाई भनिदेऊ यार हाई भनिदेऊ न हेलो भनिदेऊ यार सबले हेलो हामी लगभग 131 जना छौँ है ग्रुपमा चाहिँ तपाईँ आइराखौँ ए सबै
बाघ मारे जस्तो भइरहेछ 65 को केटाहरू पछाडि खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतीले मेरो लास छोपिन्न घोटिएर हात पाउ झरी जाऊ नौला तर कोही अगाडि यी हात जोडिन्न बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न खै त नाची ओइ केटाहरू जाऊ सिगरेट नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई सिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बासना खुसेले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहनी ऋषिको माया पनि ऋषिको ल्याइदेऊ माया ज्याकेट खोल नानीको शिरमै मोहनी in this river that I've been washing my hands in forever. Sana maya hai lagane baisai na marchu po kyare vanasoti barobar modati he vanasoti barobar modati bagyo kola बेसी गरे समय तिम्रो माया पछिमा टम्मै बग्यो खोला मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटी ए भन सोल्टी बरोबर मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल अब हामी जङ्गलको बिचमा छौँ होइन त पैसा जति लाग्छ होला आधा उतै छोडिराख्यौँ अनि फेरि आधा बाटोदेखि फेरि टिप्दै आएको अनि केटीहरू पछाडि छन् हामी 2-3 जना अगाडि छौँ अनि यो भित्र चाहिँ हल्ला गर्नु मिल्दैन त्यही भएर अनि हामी चाहिँ केटाहरूलाई भन्यो हल्ला गरिरहेछन् गीत गाइरहेछन् तर हामी चाहिँ मनै नलागेर अनि अगाडि आएर चिलमा छौँ मिलियन डार्लिङ त म चिलमा छौँ कुरा गर्दै आफ्नै तालमा उतै 40 पनि लास्ट 4 यार
फाल्नुहुन्न भन्ने थाहा छ मान्छेहरूलाई होइन, तर पनि फालिदिन्छन् क्या। हाल्छन् एजुकेटेडले पनि। यो माथि हो त। अनि हामी चाहिँ अगाडि अगाडि यसरी फोर टिप्दै आएको छौँ है। हामीले 2 बोरा है गर्न आँट्यो अब। पछाडि केटाहरू खुब हल्ला गरेर आउँदैछन्। भरे सरले फेरि पनिसमेन्ट दिनुहुन्छ क्या। सर अलिकति अगाडि जानुभएको छ। अघि नै हामीले यहाँ 64 बेसिकले पनिसमेन्ट खान्छौँ क्या, पुरै पुसअप गरेर अनि पनिसमेन्ट खाएको छौँ। त्यही भएर हामी चाहिँ अहिले चाहिँ अगाडि अगाडि हिँडेका छौँ क्या। हामीले नगरेर पनि एकजनाले गल्ती गर्यो भने सबले पनिसमेन्ट खानुपर्छ क्या यो लाइफमा चाहिँ। अनि त्यही भएर अब केटाहरूले हल्ला गरिरहेछन्। भरे सर यस्तो चिल पारेर हामीलाई यस्तो गाली गर्नुहुन्छ होइन, तर के गर्नु। त्यहाँ खानु फोर यस्तै छ टिप। सुन्दरीजल ड्याम पुग्न आँटेका छौँ। माथि गएर मात्र खाजा खाने भनेर भन्नुभएको छ सरले। र यस्तो फोहोर बाटो यस्तो फोहोर छ है। अनि जस हामी चाहिँ शिवपुरी भ्रमणसँगै अनि जो समाज काम पनि गरिरहेछौँ भनौँ न। बाटो यस्तो फोहोर छ, जङ्गल यस्तो राम्रो जङ्गल छ, तर यस्तो बाटो हेर्नेले यस्तो नरमाइलो लाग्ने कि फोहोरै फोहोर छ। त्यही भएर हामीले चाहिँ बाटो चाहिँ सफा गर्दै आछौँ है। अनि उता बिचमा एक ठाउँ ब्यारेकमा 9 बोरा है, 9 बोरा फोहोर फालिरहेछौँ। अनि फेरि अर्को बोरा लिएर अनि हामी आएको छौँ। अनि हामी चाहिँ अगाडि टिपिरहेछौँ। पछाडि चाहिँ पुरै चिलमा छन् के। लास्ट हल्ला गरिरहेछन् के, तर आज सरले खतरा पनिसमेन्ट दिनुहुन्छ। अघि नै रिसाइराख्नु भएको थियो सर। को सर? केटाहरू पुरै चिल पछाडि केटाहरू बिन्दास हानिरहेछ। यसको पनिसमेन्ट चाहिँ खतरा पाइन्छ अझ भरे सबले। सर अघिदेखि रिसाइराख्नु भएको छ हल्ला नगर भनेर। किनभने यो शिवपुरी नेसनल पार्क हो, यो भित्र हल्ला गर्न मनाइ छ कि, हल्ला गर्नु हुँदैन भन्नुभएको छ। तर पनि केटाहरूले खतरा हल्ला गरेर आइरहेछ। सर चाहिँ हाम्रो राजेन्द्र सर चाहिँ बम भएर अगाडि जानुभएको छ। अनि मिलियन हजुर के छ धारणा? ठिक छ, थाकिसक्यो, खाना पाए हुन्थ्यो जस्तो लाग्छ। हो, तर गर्छु भन्ने त सक्छु भन्ने त गर्छौँ सक्छौँ। पक्कु नाचन ल। मेरो प्यारी पक्कुहरू है, यिनीहरू चाहिँ मेरो बहिनीहरू हो सबजना होइन। राम्री छन्, राम्री छन् है। मन पर्छ कमेन्ट गरिहाल है, म पठाइहाल्छु। मेरो भ्लग हेर्ने सबले को राम्री छन् होइन। हो यो लास्ट राम्री छ, कमेन्टमा भन है, म मिलाइदिन्छु। मेरो बहिनीहरू हो सब। सैंडल मेरे चमचम करके है कि हाई ब्रांड दे। हेर सन्ध्या ए तिमीहरूलाई भोक लागेको छैन? लास्ट भोक लागेको नाचिराखन। आज त आफ्नै पारम छन् के सबजना। वाउ साउन्ड सुन है, कस्तो राम्रो रमाइलो जङ्गलमा यस्तो साउन्ड। ओइ के हो यो? तर आज मैले भर्खर सुन्दैछु, तर यस्तो हुन्छ राम्रो सर्भिस हुन्छ यहाँ। केटोलाई जो भने दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ? दाँतै कालो छ हजुर, ओठै कालो छ। दिदीको मग
मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ Finally guys, finally हामी we are के भन्छ Sivapuri जल ड्याम के भन्छ एक्सप्लोर भन्छ त्यो त मिल्दैन होला यस्तो दुखिरहेको हैन destination Hello guys, what's up guys? Finally we are on our destination. Finally भेट्यो फाइनल हामी चाहिँ सुन्दरजल आइपुग्यौँ है बसिरहेछौँ लास्टै भोग लागिसक्यो है अरू मन्दिरमा पुगेर हामीले चाहिँ आज मिलिटरी रिलेटेड स्पिरिचुअल कुराहरू के छ भन्ने कुरा थाहा पायौँ। बाहिर प्र्याक्टिकल लाइफमा चाहिँ अलिक धेरै राम्रो नै हुन्छ किनकि क्लासमा सबै आफू आफू नै फोकस गरिरहेको हुन्छ। यहाँ बाहिर चाहिँ एकअर्काको हेल्पले अब जसरी पानी दिएर हुन्छ कि अब खाना दिएर हुन्छ कि एउटा सिम्पल हेल्पले पनि अरूलाई ह्याप्पी बनाउन सकियो हो। फाइनली हामी चाहिँ सुन्दरजलबाट फर्क्यौँ है बिचरा बादलको बच्चाहरू हेर्नु न हामी चाहिँ फाइनल्ली अब लास्ट डेस्टिनेसन पानी आउँछ है काठमाडौँमा मजा आउँदो रहेछ त्यसरी हिँड्दा त हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनबाट चाहिँ फर्क्यौँ है उडाहरू झर्दैछौँ अनि हामी चाहिँ अगाडि छौँ अरू पछाडि छौँ अनि अब थाके पनि धेरै रमाइलो भयो होइन प्राकृतिकसँग रमाउनु छुट्टै मजा आउँछ होइन प्रकृतिसँग होइन त नि सो लाइफकै मजा भइसक्यो आज बिस्तारै हिँड्यो भने खुट्टा दुख्छ ओह्रालो बिस्तारै बिचार मेरो साथी मिलिएन खुट्टा दुखेर मेरो पालो खुट्टा दुखिरहेको कस्तो ओह्रालो है त्यो भाइहरूले नि के भन्यो त्यो भाइहरूले नि यो नभएको हेरे सर चिप्लेर आउँथ्यो रे अनि अर्को भाइले के आएर यहाँ डङ्ग ठोकिन्थ्यो यसमा अनि डङ्ग ठोकिन्थ्यो अनि के हुन्छ भयो यार के हुने बाउको बिहे दिएको अनि के लाग्यो त नि चिप्लेर आउँथ्यो रे अनि ठोक्यो भने एकैचोटि स्वर्ग पुग्थ्यो
नाच न यार हेलो भाइ हेलो भाइ प्लिज कन्ट्रोल आयो कन्ट्रोल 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 धेरै आछ कन्ट्रोल के अगाडि कता कता जान्छ गाडी यहाँबाट जानु भयो रद्दबार मात्रै हो रद्दबार कुन जान्छ लास्ट बेला आइपिएल छ कि आज त